दर्शन नमस्ते दिदी, तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला र म रोदन खड्का। र म आज फेरि पनि नयाँ भिडियो लिएर हजुर साम उपस्थिति भइसकेको छु। आज मसँग चाहिँ दुईवटा नेपाली फिल्मको एकदम फ्रीमा हेर्न सकिने अपडेट छ। यसबिना तपाईँले कहाँ र कसरी हेर्न सक्नुहुन्छ भन्ने जानकारी दिन गइरहेको छु। तपाईँ पनि भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। यदि हाम्रो यस च्यानलमा नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गरी छेउमा आएको बेल आइकनलाई प्रेस गरिदिनु भने नबिर्सिनुहोस् न, किनकि मेरो यस च्यानलमा चाहिँ यस्तै यस्तै नेपाली फिल्म फ्रीमा हेर्ने अपडेट र मेरो यस च्यानलमा चाहिँ नेपाली फिल्म कतै आयो भने र कुनै यसमा आयो भने म चाहिँ नरिक्ने सुरुमा चाहिँ अपडेट बनाउँछु र तपाईँहरूलाई म इन्फर्मेसन भने दिने रहन्छु र मुभी पनि रिसर्च गरेर अपडेट भने दिने रहेछु। र आजको अपडेट पनि मैले मुभी रिसर्च गरेर लिएर आएको हो। र तपाईँहरूले दुइटा फिल्मलाई चाहिँ एकदम फ्रीमा हेर्न सक्नुहुन्छ। फिल्मको नाम रहेको छ जारी र महापुरुष। जारी नामक नेपाली फिल्मको रायसरमा नै बाँसुरी फिल्म युट्युब च्यानलसँग छ भने कलाकारको रूपमा तपाईँहरूले यसमा दयाङ राईले मुख्य भूमिकामा देख्न सक्नुहुन्छ र तपाईँहरूले यस फिल्मलाई पनि फ्रीमा वाच गर्न सक्नुहुन्छ। र अर्को नम्बरमा रहेको नेपाली फिल्म रहेको छ महापुरुष। महापुरुष नामक नेपाली फिल्मको लेखक निर्देशक हुनुहुन्थ्यो हाम्रो प्रदीप भट्टराई। त्यसै गरी यस फिल्ममा तपाईँहरूले चाहिँ एकदम कमेडी कमेडी कलाकारलाई देख्न सक्नुहुन्छ महापुरुष नामक नेपाली फिल्मलाई। र तपाईँले यो दुईवटा फिल्मलाई फ्रीमा हेर्न सक्नुहुन्छ। कसरी फ्रीमा हेर्न सक्नुहुन्छ म चाहिँ मेरो मोबाइलको स्क्रिनमा गएर तपाईँलाई देखाउँछु। ल त अब चाहिँ म ल्यान किने भिडियो पनि सुरु हेर्न सक्नुहुन्छ गाइज। म चाहिँ अब मेरो मोबाइलको स्क्रिनमा आइसकेको छु र अब चाहिँ हामीले यहाँ चाहिँ केही एप्स डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईँले प्ले स्टोरमा गएर चाहिँ सिनेमा घर भन्ने एप्स डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको चाहिँ यो रहेको छ, त्यसलाई चाहिँ अर्को नर्मल भाषामा चलचित्र टिभी एप्स पनि भनिन्छ। र यसै गरी तपाईँहरूले चाहिँ यो प्रोसेसले चाहिँ तपाईँहरूले चाहिँ फ्रीमा हेर्न सक्नुहुन्छ मुभी। कसरी हेर्न सक्नुहुन्छ म अब यस भिडियोमा तपाईँलाई बताउन गइरहेको छु। पनि भिडियोलाई अन्तिम समय र साथ दिनुहोला। र तल रहेको छ जारी फिल्म पनि रहेको छ, महापुरुष पनि रहेको छ, र सिनेमा घरबाट मुभी चाहिँ पैसातिर होइन फ्रीमा पनि हेर्न सकिन्छ। कसरी हेर्न सकिन्छ म अब चाहिँ बताउँछु। यो भयो, अब चाहिँ तपाईँले चाहिँ गर्नुपर्ने अब चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। अब जारी रहेको छ सुरुमा जारीबाटै, यो जारी फिल्मलाई जसरी गर्नुभयो त्यसरी नै हुन्छ। यहाँ 200 रुपियाँ तिरेर पनि हेर्न सकिन्छ। अर्को भनेको इन 200 फ्री भनेको छ। अब हामीले चाहिँ यहाँ फ्रीबाट गर्नुपर्छ। यहाँ चाहिँ हामीले चाहिँ यहाँ फ्रीमा क्लिक गर्नुपर्ने हुन्छ, यहाँ कन्फर्म हाल्नुपर्ने हुन्छ। यहाँ चाहिँ पिन हुन्छ, तपाईँहरूसँग चाहिँ लगइन गरेको पिन जुन यो त्यो हाल्नुपर्ने छ। र अर्को प्रोसेस पनि छ, तपाईँहरूले माथि येल्लो बटन छ त्यहाँदेखि क्लिक गर्नुपर्ने डलर जस्तोमा, अनि यहाँ रहेको हुन्छ 18 कोइन छ मसँग। यहाँ तपाईँले एउटा फिल्म चाहिँ 200 कोइनमा छ, यहाँ छ नि 100 कोइन बढाउनु पर्छ। 100 कोइनबाट चाहिँ एउटा फिल्म फ्रीमा हेर्न सक्छ। कोइन चाहिँ कसरी बढाउने भन्दाखेरि चाहिँ यहाँ रहेको छ प्रेसियर, प्रेसियरमा राख्नुपर्छ। केही एड्सहरू चाहिँ चल्छ, केही एड्सहरू चलाएर चाहिँ यहाँ कोइन चाहिँ जम्मा हुन्छ र त्यो कोइनबाट चाहिँ मुभी चाहिँ फ्रीमा हेर्न सकिन्छ सिनेमा घरबाट चाहिँ। यसरी अब 100 कोइन बराबर चाहिँ एउटा फिल्म फ्री हुन्छ। त्यसै गरी यहाँदेखि अब कोइन बढ्छ मेरो पनि होइन, मसँग अब 18 कोइन चाहिँ मसँग अलरेडी छ। अब यहाँ कति कोइन हुन्छ त्यो हेर्नुपर्छ। अब 100 कोइन बनायो भने चाहिँ हामीले एउटा फिल्म जुन हेऱ्यो पनि फ्री हुन्छ सिनेमा घर एप्सको। यहाँ देख्न सक्नुहुन्छ एड्स चलिरहेको छ अहिले चाहिँ, एड्स गयो, कट्टा गर्छु म यहाँबाट चाहिँ। यहाँ एड्स चलिरहेको छ गाइज होइन, हेर्न सक्नुहुन्छ यी। यहाँ 20 कोइन अघि 18 थियो, अहिले 20 भएको छ। फेरि म चाहिँ तपाईँहरूलाई गरेर प्रुफ देखाउँछु। 20 चाहिँ म फेरि बढाउन गइरहेको छु। 20 छ हेर्नु, तपाईँ लाइभ देखाउँछु म 20 छ। यसरी नै हामी गेम खेल्दा चाहिँ 20 ठाउँमा चाहिँ 100 बनायौँ भने चाहिँ अनि चाहिँ हामीलाई एउटा फिल्म फ्रीमा दिन्छ है गाइज। तपाईँको जारी जे भए पनि हुन्छ। आइस कोइन हामीसँग भइसकेको छ र अब म फेरि यहाँ चाहिँ बनाउन गइरहेको छु। अब फेरि तपाईँलाई म प्रुफ देखाउँछु गाइज। अब यहाँ 22 म एकपल्ट 24 कोइन चाहिँ तपाईँलाई म जम्मा गरेर देखाउँछु। एकछिन वेट गर्नुपर्ने हुन्छ हजुरहरूले चाहिँ गाइज, वेट गर्नुहोस्। अहिले चाहिँ लगइन रिवार्ड हुँदैछ। यसै गरी तपाईँले फ्रीमा हेर्नुहोस् जो यदि 100 कोइनबाट तपाईँहरूले सिनेमाघरमा रहेको सब सिनेमाघरमा रहेको चाहिँ एउटा फिल्म फ्रीमा हेर्नुहोस् र 200 छ भने 200 कोइन छ भने तपाईँले दुईवटा फिल्म फ्रीमा हेर्न सक्नुहुन्छ। र सिनेमाघरबाट चाहिँ यसरी नै हो मुभी फ्रीमा हेर्ने, 100 कोइन बराबर एउटा फिल्म, 200 कोइन बराबर 200 दुईवटा फिल्म। र तपाईँहरूले 100 कोइन बनाउनु भयो भने चाहिँ जारी फिल्म अनलक हुन्छ, अर्को 200 कोइन बनाउनु भयो भने जारी र महापुरुष हुन्छ, 300 भयो भने त्यहाँको अन्य फिल्महरू पनि अनलक हुन्छ गाइज। त्यस कारण चाहिँ अब चाहिँ तपाईँहरूले पनि यस्तो काम हल्का मिहिनेत गर्नुपर्छ गाइज। मिहिनेत गरेर चाहिँ तपाईँहरूले यसरी नै चाहिँ फिल्म हेर्न सक्नुहुन्छ। मैले तपाईँलाई प्रोसेस भन्ने सिकाएको छु। यदि राम्रो लाग्यो भने हाम्रो च्यानल सब्सक्राइब गर्नु र तपाईँले इन्फर्मेसन राम्रो पाउनु भएको छ भने च्यानल सब्सक्राइब गरेर लाइक गर्नुहोस्। र आगामी दिनमा तपाईँलाई कुनै अपडेट हेर्न मन छ, कुनै फिल्मको अपडेट हेर्न मन छ भने चाहिँ हाम्रो यस च्यानल फिल्म मेज 2.0लाई चाहिँ सब्सक्राइब गरिदिनु भने नबिर्सिनुहोस् नै। ए कस्तो नभएको हौ, क्यानट बी लोड भन्दैन गाइज, अपडेट गर्छु, वेट गर्नु सक्छ गाइज। तपाईँहरू चाहिँ होइन प्रोसेसिङ हुँदैछ रिवार्ड।
यहाँ देख्न सक्नुहुन्छ होइन गाइस, अब एड्स चलिरहेको छ फेरि, मैले यहाँ क्लोज गर्छु, यहाँ 24 कोइन भइसकेको छ अहिले म यसलाई चाहिँ अब चाहिँ भिडियो हेर्नुको धन्यवाद, र तपाईँलाई चाहिँ राम्रो लाग्यो भने चाहिँ भिडियोलाई लाइक गर्नुहोस् र कमेन्ट गर्नुहोस्, आगामी दिनमा कुनै मुभी अपडेट हेर्न मन छ भने धन्यवाद।